नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 21 गते शनिबार, ईस्वी सम्वत 2022 जुन 4 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्ल पक्षे पञ्चमी तिथि, तिष्य नक्षत्र, ध्रुव योग, बवकरण, आनन्दादि योगमा मित्रयोग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस, त्यस्तै रुद्री पूजा र पसल शुभारम्भ गर्नको लागि पनि आजको दिनमा शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 55 मिनटमा हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शत्रुहरू हावी हुनेछन्। तपाईँका कामहरू बिगार्नको लागि उनीहरू प्रयत्नशील रहनेछन्। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। बलिको नकारात्मक प्रभावको कारणले गर्दाखेरि आफन्तहरू चिडिन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने आर्थिक कारोबारमा संलग्न हुँदाखेरि अथवा महत्त्वपूर्ण आर्थिक कारोबारहरू आजको दिनमा सकेसम्म नगर्नुहोला। वृष राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा अशुभ खालका समाचारहरूले मनलाई दुखित तुल्याइदिनेछ। त्यसै गरी कसैको लहै लहैमा गरिएका कामहरूबाट असफलता प्राप्त गर्न सकिने सम्भावना रहेको हुनाले गर्दाखेरि कसैको लहै लहैमा लागेर काम नगर्नुहोला। फजुल खर्च हुने अवस्था पनि रहेको हुनाले गर्दाखेरि खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा शत्रुहरूप्रति विशेष रूपमा चनाखो भएर अगाडि बढ्नुहोला। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। सरकारी पक्षबाट लाभ प्राप्त गर्न सकिनेछ। त्यसै गरी नयाँ रोजगारीको अवसर पनि प्राप्त हुने योग रहेको देखिन्छ भने कर्मयोगको प्रभावले गर्दाखेरि सानो मेहनतमा पनि उपलब्धि अपेक्षित रूपमा प्राप्त हुने योग आजको दिनमा रहेको छ। त्यसै गरी आजको दिनमा खोज अनुसन्धानको क्षेत्र, अध्ययन अध्यापनको क्षेत्रमा पनि अपेक्षित रूपमा नतिजा हात लाग्ने सम्भावना रहेको देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ। आर्थिक क्रियाकलापमा मुनाफा आर्जन हुने योग रहेको देखिन्छ भने साझेदारीमा गरिएका कामहरूबाट पनि अपेक्षित रूपमा मुनाफा आर्जन गर्न सकिनेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। प्रेम जीवनमा भने विश्वासको सङ्कट देखा पर्ने अवस्था रहेको छ। सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आफन्तजनसँग वाद विवादहरू उत्पन्न हुने अथवा विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुने, शत्रुहरूको कारणले गर्दाखेरि कार्यहरूमा विलम्ब हुने, कार्यहरूमा अवरोध सिर्जना हुने, त्यसै गरी आर्थिक रूपमा सङ्कटको अवस्था झेल्नुपर्ने, आम्दानीका मार्गहरूमा गतिरोध हुने अवस्था रहेको देखिन्छ। कन्या राशि हुनेहरूका लागि आजको दिनमा मनमा नकारात्मक विचारहरूले प्राधान्यता पाउनेछ। त्यसै गरी साझेदारीमा गरिएका कामहरूबाट पनि उचित रूपमा प्रतिफल प्राप्त नहुँदाखेरि मन अत्यन्तै खिन्न बन्नेछ। त्यसै गरी सरकारी कामहरूमा पनि विवाद हुनेछ। प्रशासनिक कार्यहरूमा झन्झटको अवस्था सिर्जना हुने देखिन्छ भने आफ्ना कामहरूको कारणले गर्दाखेरि अपजस बेहोर्नुपर्ने हुन सक्छ। तुला राशि हुनेहरूका लागि खर्चमा वृद्धि हुनेछ। आम्दानीको अवस्थामा कमी आउनेछ। त्यसै गरी पारिवारिक सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्नेछ भने आफन्तजनहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त नगर्ने नहुने अवस्था रहेको छ। त्यसै गरी आजको दिनमा यात्राको क्रममा पनि केही कष्टकर अवस्था अथवा असुविधाहरू प्राप्त हुने योग रहेको देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सानो मेहनतबाट पनि प्रतिफल अत्यधिक रूपमा प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। तार्किक क्षमता, बौद्धिक क्षमताको कारणले गर्दाखेरि तपाईँका प्रशंसकहरू बढ्नेछन्। कामको उचित मूल्याङ्कन हुनेछ। विलासिताका वस्तुहरूमा मन जाने देखिन्छ भने आफूले गरेका कामहरू पनि सहजै रूपमा सम्पादन हुनेछन्।
धनुराशि हुनेहरुका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। न्यायिक मुद्दा मामिलाका फैसलाहरू तपाईँको विपक्षमा रहनेछन्। शत्रुहरू को कारणले गर्दाखेरि अथवा आफ्नो कुभलो सोच्नेहरूको कारणले गर्दाखेरि आफ्ना कार्यहरूमा केही विलम्ब हुने अवरोध हुने अवस्था पनि रहेको देखिन्छ भने अध्ययन अध्यापन अथवा पढाइको क्षेत्रमा मन नजाने अवस्था रहेको देखिन्छ। त्यसै गरी पारिवारिक जीवनमा पनि केही असमझदारीहरू मनमुटावहरू सिर्जना हुन सक्छन्। त्यतातर्फ पनि विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि थोरै मेहनतमै अधिक उपलब्धि हासिल गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी नयाँ क्षेत्रमा लगानी गर्ने अवसर जुर्नेछ, नयाँ कामको अवसर आउनेछ, आफूलाई दिएको जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिनेछ र नयाँ खालका योजनाहरूबाट सफल हुन सकिने योग पनि आजको दिनमा रहेको देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आर्थिक रूपमा कारोबार नगर्नुहोला, लेनदेनका कार्यहरूमा सरिक नहुनुहोला, त्यसै गरी बोल्दाखेरि संयमित हुनुहोला र खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आजको दिनमा पेटमा समस्याहरू सिर्जना हुन सक्छन्। खानपानमा पनि ख्याल गर्नुहोला। त्यसै गरी धनमाल चोरी हुनसक्छ, त्यतातर्फ पनि ख्याल गर्नुहोला। मीन राशि हुनेहरूका लागि आजको दिनमा दाम्पत्य जीवनमा केही खटपटीहरू सिर्जना हुन सक्छन्। आपसी रूपमा विश्वासको सङ्कटको अवस्था सिर्जना हुनसक्छ। त्यसै गरी आफन्तजनहरूमा पनि विवाद उत्पन्न हुनसक्छ, मनमा पनि नकारात्मक विचारहरू प्रवेश हुन सक्छन्। त्यसै गरी गरिएका कामहरूमा पनि सफलता प्राप्त गर्न नसकिने र सानो भुलचुकको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिन अत्यन्तै चुनौतीपूर्ण छ। संयमित भएर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12 राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा सामान्य रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा जे जस्तो भनिए पनि आफ्ना कर्महरूलाई पनि तपाईँले सकारात्मक दिशातर्फ अभिमुख बनाउनु भयो अथवा सकारात्मक कर्मतर्फ प्रेरित हुनुभयो भने तपाईँका नकारात्मक फलहरूमा पनि कटौती गर्न सकिने र सकारात्मक फलहरूलाई अझै बढी प्रभावशाली बनाएर अगाडि बढाउन सकिने हुन्छ। त्यस कारणले गर्दाखेरि कर्मको पनि उचित भूमिका रहेको हुन्छ, कर्मको पनि आफ्नो भूमिका रहेको हुनाले गर्दाखेरि कर्मतर्फ पनि कटिबद्ध हुनुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।